जीवन झस्काउने युग। मध्यरातको चकमन्न परिवेश, म तन्द्रामा छु। ढोका ढकढकिन्छ अनायास, ढकढकको आवाजसँगै अलिकति सुष्टु वचन, थोरै पीडा र क्रोधको एक मुस्लो स्वर स्वाट्ट छिर्छ कोठाभित्र। ढोका खोल्नुहोस् न, म कविता हुँ। थरथरी काँपे शरीर, भुइँचालो आयो जिउभरि, सम्झनाका तरेलीमा आँखाहरू रसाए, नाकका पोराबाट पानी बग्न थाले। झट्ट याद आयो, कविता पहिल्यै मरिसकेकी थिए। कविता आफू त मरी मरी उसँगै म पनि मरेको थिएँ। मैले धेरैपल्ट उसलाई छोएँ, टिपेँ जङ्गलको चारकोसे झाडीबाट, राखेँ मुटुको खोकिलामा सुरक्षित, भावनाको सागरबाट उभाएर थुपारेँ पानाहरूमा। ऊ मुस्कान दिन्थी पहाड उचालेर हत्केलामा, हत्केलाको पहाडभरि मगमगाउँदो लाली गुराँस, जाई जुही र चमेलीहरू हाँस्थे। सँगालेर पोल्टाभरि कविताका फुल म खियाउँदै थिएँ जिन्दगीको काठे डुङ्गा निरन्तर निरन्तर। मलाई कविताले डाक्टर बन्न दिइन, कालो कोट भिर्ने वकिल पनि बनाइन, योग्यता नभएको होइन म शाखा अधिकृत बनिन, लेफ्टिनेन्ट बनिन, पुलिस इन्सपेक्टर पनि बनिन, हाकिम हवलदार खरिदार पत्रकार केही बनिन, मात्र बने कविताको प्रेमी। कवितालाई काखी च्यापेर म खियाउँदै थिएँ डुङ्गा, अचानक आँसुका खोलाहरूमा आगो लाग्यो समयको, हर हर्ती बल्यो काठको डुङ्गा, डुङ्गासँगै खरानी खरानी भई मेरी कविता। म रोएँ चिच्याएँ एक हर जलाएँ आगोमा, ऊ सिँगै जली म आधा बाँचेँ। समयका शीतहरूले घाउ पुरिँदै गयो युगको र मेरो छातीको, कविताको आगमन पर्खेर औँला चाउरिए मेरा, गाला फुस्रियो, लाग्न थाल्यो म बुढो भएछु। ढोका अझै जोड जोडले ढकढकिन्छ, काँपेको हात बाल्न पुग्छ मैनबत्ती, आफै खोलिन्छ ढोका घर्याक्क। मैनबत्तीको धमिलो प्रकाशमा केस फुकेकी मेरी कविता ठिङ्ग उभिन्छ मेरै अगाडि। कवितालाई अँगाल्न एक्कासी फैलेका मेरा हातहरू सुक्दै सुक्दै सिन्का जस्ता बन्छन्। कविता होचिँदै होचिँदै जान्छ र बिलाउँछ मेरै कोठाभित्र। म एकहोरो बोलिरहन्छु, कविता कविता कविता। बल्ल थाहा भयो, कविता त समयले देख्न र चिन्न नसकेको लेकाली फूल रहेछ।